नमस्ते साथीहरु, स्वागत छ तपाईलाई आजको नयाँ भिडियोमा। साथीहरु, के तपाई पनि चाहिँ टिकटक युजर हुनुहुन्छ भने यस भिडियोलाई चाहिँ पुरै अन्तिमसम्म हेर्नु होला। साथीहरु, आजको भिडियोमा मैले चाहिँ ह्याशट्यागहरु लिएर आएको छु। धेरै काम लाग्छ ह्याशट्यागहरु भिडियोमा। सो आउनुहोस् हामी चाहिँ भिडियोतर्फ लागौँ। अब चाहिँ हामी साथीहरु टिकटकतर्फ लागौँ। र साथीहरु, टिकटक ओपन गरिसकेपछि अब चाहिँ यता प्लस वाला साइडमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब चाहिँ तपाईहरु चाहिँ भिडियो चाहिँ छान्नु होला। ल हेर्न सक्नुहुन्छ साथीहरु, अब चाहिँ हामी टिकटकमा पोस्ट गर्नतर्फ आइसकेको छौं। तर साथीहरु, टिकटक पोस्ट गर्नुभन्दा पहिला योमा चाहिँ केही इम्पोर्टेन्ट चाहिँ ह्याशट्यागहरु लगाउनु होला। जस्तै साथीहरु, सबभन्दा पहिला त आफ्नो ह्याशट्याग चाहिँ आफ्नो टिकटक नामको लगाउनु होला। जस्तै साथीहरु, मैले अलरेडी बनाएको छु, म आफ्नो चाहिँ टिकटक नामको ह्याशट्याग चाहिँ लगाइदिन्छु जस्ता। अब चाहिँ साथीहरु, दोस्रो ह्याशट्याग भयो हाम्रो चाहिँ फरयू पेज। साथीहरु, एउटा हुन्छ फरयू पेज र एउटा हुन्छ फलोइङ पेज। साथीहरु, यता चाहिँ लगाउनु होला फरयू पेज। अब चाहिँ जस्तै म यता टाइप गरेँ फरयू पेज, हेर्न सक्नुहुन्छ फरयू पेज टाइप गरेँ, अब त्यहाँ आइसकेको छ। अब साथीहरु, जुनमा चाहिँ बढी भ्यू रहेको छ त्यो चाहिँ सिलेक्ट गर्नु होला। त्यस्तै साथीहरु, ह्याशट्याग लगाएर अब चाहिँ यता टाइप गर्नु होला भिडियो। भिडियो टाइप गरिसकेपछि एउटा चाहिँ भिडियो ह्याशट्याग भयो। र साथीहरु, अर्को ह्याशट्याग चाहिँ हाम्रो भयो गो भाइरल। साथीहरु, गो भाइरलमा चाहिँ सिलेक्ट गर्नु होला। त्यस्तै गरी साथीहरु, एउटा चाहिँ सर्टकट छ FYP। साथीहरु, यो FY को फुल फर्म हुन्छ फरयू पेज। सो यो पनि ह्याशट्याग लगाउनु होला। त्यस्तै साथीहरु, अब चाहिँ अर्को ह्याशट्याग लगाउनु होला भाइरल। त्यस्तै भयो साथीहरु, टिकटक नेपाल वा टिकटक पनि सिलेक्ट गर्दा हुन्छ। जस्तै म लगाए टिकटक नेपाल, अब चाहिँ टिकटक नेपाल पनि भयो। र अब चाहिँ साथीहरु, स्टाइल टक। सो सर्वप्रथम पहिला ह्याशट्याग TY यानी स्टाइल टक। साथीहरु, तपाईसँग केही पनि आइडिया छैन ह्याशट्यागहरु के लगाउने, कसरी लगाउनु, सो यो ह्याशट्याग पनि लगाउँदा चाहिँ चल्नेछ। यति गर्दा सकेपछि यो ह्याशट्यागहरु लगाइसकेपछि भिडियोमा भाइरल हुने सम्भावना धेरै नै हुन्छ। र साथीहरु, अब चाहिँ हाम्रो ह्याशट्यागको काम सक्यो। अब चाहिँ योमा चाहिँ तपाई चाहनुहुन्छ भिडियो पोस्ट गर्नुभन्दा पहिला के गर्ने भने मैले डिस्क्रिप्सनमा लिंक हालेको छु, एउटा भिडियोको धेरै नै महत्त्वपूर्ण छ। त्यो भिडियो पनि गएर चाहिँ चेक आउट गर्नु होला। साथीहरु, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने एउटा लाइक गरिदिनु होला। च्यानलमा पहिलो पटक हेर्दिनुहुन्छ भने एउटा सब्स्क्राइब गरिदिनु होला र सँगसँगै चाहिँ बेल आइकनमा पनि चाहिँ क्लिक गरिदिनु होला। थ्यांक्स फर वाचिङ दिस भिडियो। जय नेपाल।